नमस्कार, मेरो नाम पूजा सुनार हो। म चाहिँ यो दुवै घोडा सुन्नेर दुखेर अनि औषधि गरेँ, एक दुई ठाउँमा गएर पनि मलाई निको भएन। त्यसपछि मेरो बहिनी यहाँ सीतापाइलामा बस्थ्यो, मेरो बहिनी। अनि उसले चाहिँ मलाई दिदी मेरो घरको छेउमै एउटा चाहिँ यो थेरापी छ, त्यहाँनिर गरेर हेरौँ, अनि नहुन्छ कि अब अन्त नगरे नि यहाँ चाहिँ हुन्छ भनेर म यहाँ आएर चाहिँ हाम्रो यहाँ डाक्टर किशोरलाल श्रेष्ठज्यूसँग भेट भयो। उहाँले चाहिँ मलाई उपचार गर्नुभएको हो, ट्रिटमेन्ट दिनुभयो। अनि त्यसपछि अहिले चाहिँ मेरो यो खुट्टाहरू हिँड्न नसक्ने थिएँ, तर अहिले म हिँड्न सक्छु, अलि राम्रो भएको छ। अनि त्यसपछि अब कोही आउन चाहनुहुन्छ भने यहाँ चाहिँ राम्रो छ, अन्त पनि राम्रो छ, छैन भनिनँ, तर यहाँ पनि अन्तभन्दा अलि राम्रो छ, अलि आफूलाई सुधार भएको छ। त्यही भएर मलाई चाहिँ एकदमै राम्रो भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद।